शिवशब्दबुद्धवज्रंगबलिपशुपति श्री सत्यनारायण शंकराचार्य महर्षि महायोगी गुरु नरहरिनाथाय नमः। श्रीशनाथाय नमः। व्यघ्रनाथाय नमः। यस सभा का सभाध्यक्षाय नमः। संपूर्ण अतिथि गणाय नमः। म आगे आगे भन्छु, हजुरहरु गोरख जागे भन्नु होला एक दुई पटक। आगे आगे गोरख जागे, आगे आगे गोरख जागे, आगे आगे गोरख जागे। ओ महादेव, यो 3800 श्रृंखला हो। आज हामीले कला क्षेत्रलाई, विशेष गरेर फिल्म क्षेत्रलाई समेट्ने कोसिस गरेका छौँ। मूर्धन्य यस क्षेत्रका व्यक्तित्वहरू आमन्त्रित हुनुहुन्थ्यो, हामी धेरैजनालाई उपस्थित पाउँदा विश्व हिन्दू युवा सङ्घ गर्व महसुस गर्दछ र खुसी प्रकट गर्न चाहन्छ। जो उपस्थित हुनुहुने थियो भनेर अपेक्षा गरेका छौँ, हामी अझै पनि आशावादी छौँ। उहाँहरू बाटोमा हुनुहुन्छ र उहाँहरू आउँदै हुनुहोला। यो कला क्षेत्र र धर्म क्षेत्र कसरी जोडिएको छ भन्ने कुरा म सानो प्रसङ्ग मात्रै आज यहाँहरूसँग साझा गर्न चाहन्छु। विशेष गरेर सिनेमाको क्षेत्रलाई यदि हामीले हेऱ्यौँ भने टोमस एल्वा एडिसनको योगदान विद्युतको क्षेत्रमा भइसकेपछि क्यामेराको आविष्कार भयो र उहाँले विशेष गरेर निकोला टेस्लाबाट त्यो आविष्कारको सूत्रहरू लिनुहुन्थ्यो भन्ने अहिले रहस्यहरू उद्घाटन हुँदैछ। र निकोला टेस्ला ती व्यक्ति थिए, ती वैज्ञानिक थिए जो गुरु विवेकानन्दसँग शक्ति प्राप्त गरेका थिए, आध्यात्मिक शक्ति प्राप्त गरेका थिए। जुन बेला गुरु विवेकानन्द त्यहाँ अमेरिकामा सिकागो पार्लियामेन्ट अफ रिलिजनमा एड्रेस गर्नको लागि केही महिना वर्ष बास बस्नुभएको थियो। यसरी हेर्दाखेरि यो सिनेमाको, यो क्यामेराको विकास र डिजिटलाइजेसनको यो प्रोसेसलाई नै पनि यदि सम्झिने हो भने हामीले के बिर्सनु हुँदैन भने यो त आध्यात्मिक शक्ति, गुरु शक्तिको देन रहेछ। किनकि गुरु विवेकानन्दले ब्रह्म शक्तिद्वारा, गोरख शक्तिद्वारा, महावतार शक्तिद्वारा निकोला टेस्लालाई इलेक्ट्रिसिटी आविष्कार गर्ने शक्ति प्रदान गर्नुभएको थियो, जसलाई टोमस एल्वा एडिसनको कम्पनी थियो, उहाँले आफ्नो नाममा प्रचारित गर्नुभयो। र फ्रेन्चका दाजुभाइहरू दुईजना छन्। ती दुई दाजुभाइहरूले फिल्म आविष्कार गरे। म यतिखेर ती दुई दाजुभाइको नाम बिर्सिरहेको छु, फिल्म क्षेत्रका मान्छेहरूलाई जानकारी नै छ। र उहाँहरूले निर्माण गरेको त्यो फिल्म सँगसँगै नेपाल र भारतमा फिल्म सुरुवात भयो। हामी सबैलाई जानकारी छ नेपाल र भारतको फिल्म, सुरुको फिल्म, फोटो मात्रै भएको फिल्म जहाँ डायलगहरू छैन, त्यो फिल्मको नाम के हो त भन्दाखेरि हरिश्चन्द्र। नेपालको पनि हामी हरिश्चन्द्र भनेर मान्दछौँ, भारतकाहरूले पनि हरिश्चन्द्र नै मान्दछन्। र यो चलचित्र विकास गरेर योगदान दिनु भने बाबा साहेब फाल्केलाई योगदान दिन्छ भने हाम्रा नेपाली कलाकारहरू, निर्देशकहरूको पनि ठुलो योगदान छ। त यसरी हामीले के मनन गर्नु पर्यो भने आध्यात्मिक गुरु शक्तिद्वारा विद्युतको आविष्कार भएर क्यामेराको आविष्कार भयो, सिनेमाको आविष्कार भयो। हामीले फिल्म थाल्दाखेरि नै पनि यस क्षेत्रमा सत्यको बाटोमा हिँड्ने राजा हरिश्चन्द्रको कथालाई के बनाएका छौँ, सिनेमा बनाएका छौँ। अब अहिलेको परिवेशमा हेर्दाखेरि त हाम्रा सिनेमाहरू कस्तो बन्दैछन्, कुन स्तरका बन्दैछन्, नेपाली सिनेमाको लागि म ठुलो च्यालेन्ज देखिरहेको छु। म धेरै कम्ती नेपाली सिनेमाहरू हेर्छु, तर सानोको बेलामा जुन पहिलो फिल्म मैले हेरेँ त्यो चाहिँ परिवर्तन नामको चलचित्र थियो, अवधि एकदमै नेपाली विशेषताले युक्त। तर नेपालको प्रथम चलचित्र भनेर आमा चलचित्रलाई मानिन्छ। मनको बाद हुँदै हुँदै अरू चलचित्रहरू आए। अहिले हामी ती चलचित्रहरूलाई, ती चलचित्र अघि बनेका चलचित्रहरूसँग तुलनात्मक तरिकाले हेर्दा धेरै
किसिमका विविधताहरू पाउँछौँ, ती चर्चाहरू हाम्रा आगामी वक्ताहरूले गर्नु नै हुनेछ। तर मैले जोड्न चाहेको कुरा चाहिँ के हो भने, विशेष गरेर कला, चाहे त्यो नाट्य शिल्प होस् वा चलचित्र होस्, कथानक चलचित्र होस् अथवा साहित्य होस् अथवा डकुमेन्ट्री होस्, रिपोर्टिङ होस्, त्यो आध्यात्मसँग, ईश्वरसँग, धर्मसँग सोझै जोडिएको छ। हामी कलाकर्मीहरूले कहिले बिर्सनु हुँदैन, विशेष गरेर यस क्षेत्रका नेपालका कलाकारहरूले, विशेष गरेर हाम्रो धर्म संस्कृति भनेको हिन्दू हो, हिन्दू भनेको धर्म हो, धर्म भनेको सत्य हो, सत्य भनेको नै ईश्वर हो, र यही नै फ्याक्ट हो, यही नै इम्पिरिकल हो, यही नै प्र्याक्टिकल हो, यही नै अब्जेक्टिभ हो भन्ने कुरालाई हामीले मनन गरेर हाम्रा चलचित्रहरू सोझै त्यो आध्यात्म सत्यसँग जोडिन सक्यो भने हामीले सायद विश्वलाई चलचित्रको महत्त्वको बारेमा चलचित्रकै माध्यमबाट नेपालबाट चाहिँ विशेष गरेर प्रदर्शन गर्न सक्छ। यही पनि त एउटा कथा बन्न सक्छ कि यदि ईश्वरको शक्ति थिएन भने, गोरखनाथको शक्ति थिएन भने, विवेकानन्दद्वारा त्यो आशीर्वाद यदि निकोला टेस्लालाई गएको थिएन भने सिनेमा त नबन्दो रहेछ भनेर पनि हामी एउटा कथानक बनाएर चलचित्र बनाऊँ, त्यो त विश्वलाई हामीले बताउन सक्ने रहेछौँ। यस्ता यस्ता खोजका विषयवस्तुहरू धेरै धेरै के छन्, भित्रभित्र लुकेर बसेका छन्। यसैले सिनेमा क्षेत्र पनि अनुसन्धानको ठाउँमा जानुपर्ने हुन्छ। कलाको क्षेत्रसँग जानेर नजानेर म पनि अलिकति कसरी सम्बन्धित हुन गएँ भने, चलचित्र त मैले गरेको छैन, एउटा गीत गरेको छ अर्कै नामले, त्यो इमेज च्यानलमा कहिले कहिले देखाउँछ, पोखरा बजार जाने भए हिँड कान्छी भनेर, देउसी चढेर भन्ने एउटा गीत छ, कहिले काहीँ आउँछ अर्कै नाममा बज्छ, तर त्यो गीत मेरो हो। मैले एउटा एल्बम निकाल्ने कोसिस गरेको थिएँ। ठिक त्यसै गरेर म रङ्गमञ्च क्षेत्रसँग अलिकति सम्बन्धित कसरी हुन गएँ भने, पोखराको बसाइमा सरूभक्त दाईसँग सम्पर्क भयो र निर्देशक अनुप बराल एकजना परम मित्र हुनुहुन्थ्यो, उहाँहरूले थाङ्ला भन्ने एउटा नाटकमा मलाई समावेश गर्नु। त्यो थाङ्ला नाटक यदि यहाँ मध्ये कसैले हेर्नुभयो भने, धेरै पटक हामीले यहाँ प्रदर्शन गरिसक्यौँ, शिल्पी थिएटर इत्यादि लगायतमा, प्रज्ञा भवनमा पनि भएको थियो, र त्यहाँ मैले लामा अर्थात् बुद्ध उपदेशकको भूमिका निर्वाह गरेको छु। र त्यसैले मलाई यो कला क्षेत्रसँग अलिकति लगाव पनि छ, चिन्ता पनि छ कि हाम्रा फिल्महरू अलिकति स्तरीय बनु, हाम्रा नाटकहरू एकदमै स्तरीय बनु, हाम्रा कलाकारहरू यसरी खोज अनुसन्धानमा लागेर नै काम गरौँ भन्ने चाहिँ मेरो चासो छ। आगामी दिनमा हामी त्यो आशा गर्न सक्दछौँ। त मैले सुरुवात गर्न खोजेको विषय नै के थियो भने, यो कला क्षेत्र सोझै ईश्वरसँग सम्बन्धित रहेछ, भगवान्सँग सम्बन्धित रहेछ, त्यो पनि हाम्रो हिन्दू धर्मसँग सम्बन्धित रहेछ। हिन्दू धर्मलाई के भनेर बुझ्नु पऱ्यो भने, गुरु विवेकानन्द सँगसँगै अरू गुरुहरूले बताउनुहुन्छ, त्यो अमेरिकामा एकजना रिपोर्टरले उहाँलाई प्रश्न गर्दाखेरि कि अरू धर्मले के भन्छ भने, हरेक धर्मले एक आपसमा धार्मिक सहिष्णुता बढाउन गर्नुपर्छ, रिलिजियस टोलरेन्स भन्ने कुरा चाहिँ हामीले पढ्न पाउँछ। तर हिन्दू धर्मले के भन्छ भने, नो नो नो, यो धार्मिक सहिष्णुताको कुरा होइन, हिन्दू धर्मले त्यसलाई मान्दैन, हिन्दू धर्मले केलाई मान्छ, हिन्दू धर्मले रिलिजियस एक्सेप्टेन्सलाई मान्छ, धार्मिक सौहार्दता र स्वीकृतिलाई मान्छ, जे कुरालाई पनि हिन्दू धर्मले के गर्छ, स्वीकार्छ। तपाईँ क्रिस्चियन हुन्छ, क्राइस्टको पूजा गर्नुहोस्, मोहम्मदन हुनुहुन्छ, अल्लाहको पूजा गर्नुहोस्, नवाज पढ्नुहोस्, केही फरक छ, तर तपाईँ हाम्रो लागि स्वीकार्य हुनुहुन्छ। तर अरू धर्मले पनि त्यसै गरी यदि सबै धर्मको आफआफ्नो मान्यतालाई स्वीकारेर अगाडि बढ्न सक्यो भने, यो विश्वमा धार्मिक मतभेदहरू रहने थिएनन् र राजनीतिहरू पनि चल्ने थिएन। यो एउटा हिन्दू धर्म मान्ने मान्छेले मात्रै स्वीकार गरेर गुरु विवेकानन्दले जस्तै ज्ञान प्रदान गर्न सकिन्छ। त हामी नेपालमा जन्मिएका भाग्यशाली नेपाली राष्ट्रका राष्ट्रियता भएका मानिसहरू, हिन्दू भनेको नै धर्म हो, धर्म भनेको नै हिन्दू हो, र त्यसभन्दा बाहेक अरू केही छैन, यसले सबै कुरालाई स्वीकार्छ भन्ने मान्यतालाई लिएर अगाडि बढ्न सक्यो भने, हाम्रो राष्ट्रमा हिन्दू धर्म छैन कि भन्ने चिन्ता गर्नु जरुरी छ, हाम्रो संविधानमा लेखिएन कि भनेर चिन्ता गर्नु जरुरी छ, हामीले त हाम्रो धर्मलाई बलियो बनाउनु,
हाम्रो मान्यतालाई बलियो बनाउनुको अब त्यो कलाको क्षेत्रबाट चाहिँ धेरै धेरै सम्भव छ. हामी उदयमान हाम्रा गायकहरू देखिरहेका छौँ, ऱ्यापरहरूले गाउन थालिसक्नु भयो. बम भोले भनेर ऱ्याप गर्नुहुन्छ, कति आनन्द आउँछ. जसरी युगले मागिरहेको छ त्यसरी यदि हामीले हाम्रो धर्मलाई हाम्रा सन्ततिहरूलाई हस्तान्तरण गर्न सक्यौँ भने र यसको क्लासिकल यसको चाहिँ शास्त्रीयतालाई प्रदान गर्न सक्यौँ भने हाम्रो मौलिकता सँगसँगै नयाँ नयाँ कुराहरू चाहिँ आविष्कृत हुँदै जाने थिए भने हामी आशावादी हुन सक्छौँ. यसै सँगसँगै आज अलिकति मनमा खड्किरहेको विषय के छ भने एकजना कलाकार बाटोमा आउँदै हुनुहुन्छ भनेर हामी सुनिरहेका छौँ. एकजना गुरुले यहाँ प्रवचन दिनुहुने एउटा प्रसङ्ग पनि थियो, म मिस गरिरहेको छु. र केही नामी प्रचलित अध्यक्ष फिल्म बोर्डको अध्यक्षज्यू पनि आउने कुराकानी थियो, उहाँ पनि आउँदै हुनुहुन्छ कि भन्ने हामी आशामा अझै पनि छौँ. आइदिएको भए धेरै राम्रो. फेसबुकमा जन्जालहरू देखियो, फेसबुकका कमेन्टहरू आज के देखियो भने एकदमै साह्रै नकारात्मक देखियो. यो प्रसङ्गमा एउटा सानो प्रसङ्ग गुरु विवेकानन्दकै जीवनबाट म तपाईँहरूलाई के सेयर गर्न चाहन्छु भने जयपुरका राजाले उहाँलाई अमेरिकाको त्यो सम्मेलनमा पठाउनुभन्दा अगाडि पाहुना बनाएर केही दिन राख्नुभयो र पाहुनाको सत्कार राजगृहमा के गरिन्छ भने मनोरञ्जन इत्यादि गराएर गरिन्छ. र त्यो मनोरञ्जन गराउनुको लागि उहाँको दरबारमा एकजना गायिका नर्तकीलाई पनि बोलाइएको थियो. गुरु विवेकानन्दले ती नर्तकीलाई देखेपछि उहाँले आफूलाई कोठामा बन्द गर्नुभयो. गुरु विवेकानन्दले भन्नुभयो म त साधु हुँ, साधुलाई यस्तो कुराहरू चल्दैन भनेर चाहिँ रिसाएर राजासँग कोठामा बन्द गरेर बस्नुभयो, ध्यान गर्नुभयो. अनि नर्तकी आइसक्नु भएको थियो, उहाँ अब सुरु गर्दै हुनुहुन्थ्यो कार्यक्रम. नर्तकीले कुनै प्रतिक्रिया दिनु भएन तर उहाँले सितार समात्नु भयो र अनि धुन बजाउनु थियो. उहाँले कबीरको एउटा गीत गाउनु, कबीरको गीतमा के भनिएको छ भने प्रभुजी मोरे अवगुण चित ना धरो, प्रभुजी मोरे अवगुण चित ना धरो, चाहो तो पार करो अवगुण चित ना धरो. हे प्रभु म अवगुण नै अवगुणले भरिएको छु, म कलाकार न हुँ, म त्यति पवित्र मान्छे छैन, अवगुणै अवगुण, तर मेरो अवगुणलाई कृपया माइन नगर्नुहोस् भनेर अवगुण चित्त नगर्नु भनेर चाहिँ मनमा नलिनुहोस्, मलाई माफ गर्नुहोस्, म यस्तै छु त म के गरौँ. यदि तपाईँ त सन्त हो, तपाईँ समदर्शी हो, तपाईँ सक्नुहुन्छ भने मलाई पार गराउनुहोस्, मेरो यो हालतबाट मलाई उद्धार गर्नुहोस् प्रभु भनेर उहाँले कबीरको यी शब्दहरू बाणीहरू गाउन थाले. उहाँले के भन्नुभयो भने फलाम त्यही फलामलाई मन्दिर बनाउनको लागि पूजा स्थान बनाउनको लागि मन्दिरमा प्रयोग गरिन्छ, त्यही फलामलाई कसाईको पसलमा पनि प्रयोग गरिन्छ. फलाम त फलामै हो तर त्यही फलामलाई पारससँग छुवाइयो भने छोइदियो भने त्यो पारसको छुवाइले गर्दा त्यो फलाम के बन्छ आखिर सुनै त बन्छ, चाहे त्यो कसाईको होस् चाहे त्यो मन्दिरको होस्, पारसले त विभेद गर्दैन. हे गुरु तपाईँ त पारसमणि हो, तपाईँ किन मलाई विभेद गर्नुहुन्छ. गुरु विवेकानन्दको हात खुल्यो, उहाँ ढोका खोलेर आउनुभयो अनि त्यसपछि यी कलाकार एउटा गुरुको रूपमा देखा पर्नु उहाँसँग माफी माग्नुभयो. अब म तपाईँसँग हे माता सँगसँगै बसे भने पनि रातभर सँगै रह्यौँ भने पनि केही फरक पर्नु. अनि उहाँले के बताउनुभयो भने त्यसै गरी बुराई बुरा खोजिया हिँड्यो बुरा न मिल्यो हो अपने ही अंतर झांकिया मुझसे मिला बुरा न कोई. उहाँले बताउनु भयो म त खराब खराब एकदम हेरेर दुनियाँलाई हेरिरहेको थिएँ सारा संसार खराब रहेछ भनेर, तर त्यो त होइन रहेछ, संसारमा त कोही खराब छँदै छैन, सबैभन्दा खराब त मेरो अन्तरभित्र पो रहेछ, मलाई क्षमा गर. यो माफी मागेर उहाँले के गर्नुभयो भने ती कलाकारलाई गुरु मान्नुभयो. त कला क्षेत्र
निर्माण को क्षेत्र सृजना को क्षेत्र यसरी महत्व राखोस्। आशा गरौं हाम्रा भविष्य का दिन यसरी आध्यात्मिक यो शक्ति जोडेर हाम्रा फिल्म कर्मी कलाकार कर्मी नया नया स्वाद का कथा वस्तु हामीले दिनु हुनेछ, संसार सिकाउनु हुनेछ, गुरु कृपा हामी सबैलाई रहनेछ भन्ने कामना गर्दै मेरो यी बानीहरू यही विश्राम दिन चाहन्छु र आगामी दिन हामी सबैका लागि सुखद रहोस्, श्रवणमय रहोस्। ओम आदेश आदेश।